आज साह्रै दुःख लागेर भिडियो बनाइरहेको छु हैन। सुरुमा त बहुत खुसी लागेको थियो हैन। तर अब अहिले चाहिँ किन दुःख लाग्यो भन्दाखेरि चाहिँ हाम्रो समितिहरूले के हेरेको छैन क्या। के हेरेको छैन भन्दाखेरि किन भन्दाखेरि अब हेर्नु चाहिँ तपाईँको यसरी यहाँ फोहोर जतासुकै छ हैन। अनि तपाईँको भाइरल मेलादेखि कति भएन न, आधी पनि कति पनि छैन, 10-15-20 छ स्क्वायरमा होला। यहाँ हेर्नुहोस् गाउँ छ। अनि तपाईँको गाँजा खाने मान्छेहरू हैन, दुनियाँ दिवाना यहाँ बसिरहेको हुन्छ। अनि यसको पनि समितिले चाहिँ अलिकति ध्यान दियोस् हैन। यो बजार वरिपरि भित्र मात्रै बसेर त्यो उठाउने हैन क्या। अलिकति सुरक्षा पनि कडा होस् क्या। यहाँनिरको त झगडा हुन्छ, कति के भइरहेछ हामीले पनि देखिरहेछ हैन। तर यो हैन, भोलिको दिनमा गएर गाउँघरमा नराम्रो केही काण्ड भयो भने चाहिँ यो चाहिँ कसले बिहोर्ने हो त? हाम्रो पनि छोरीचेली छ हैन। दुनियाँ दिवाना केटा कस्तो कस्तोहरू आउँछ, गाँजा खाएर बस्छ हैन। यो चाहिँ कसले चाहिँ जिम्मा लिन्छ हैन, जिम्मा लिनु पर्यो। हैन भने भोलि दिनमा गएर भाइरल मेलामा को कुडे खान्छ, को के हुन्छ, त्यो जिम्मेवारी आफै हुन्छ। सिधा कुरा सूचना दिएको मैले चाहिँ सक्दो भन्दा सक्दो छिटो चाँडो हैन यसको चाहिँ यो समस्याको चाहिँ हल गर्नुपर्ने हुन्छ हैन। किन भन्दाखेरि तपाईँहरूलाई म एकछिन तपाईँलाई देखाउँछु नि त। म अहिले हेर्नुहोस् यहाँनिर 5-6 दिन अगाडि गाँजा खाने केटाहरू बसेर आगो लगाएको। हामीले झन्न छिटो देखेर यहाँनिर निभाएर त्यो कन्ट्रोल भयो आगो हैन। अहिले चैत वैशाखको हुरीमा कस्तो आगो छिटो सकिन्छ। अनि यहाँ बसेर गाँजा खाने, त्यहाँ बसेर डेटिङ बस्ने हैन, त्यसरी भइरहेछ। म पब्लिक उठेर फेरि हान्न थालेपछि त्यतिखेर थाहा हुन्छ है। यहाँ बस्नेहरूलाई पनि म चाहिँ के भन्छु भने दाजुहरूलाई हैन, दाजु अर्थात् भाइहरूलाई या बहिनीहरूलाई यहाँ गाउँघरमा नबस्दिनु होला। किनकि तपाईँहरूको ठाउँ घुम्ने यता हो, यता घुम्नुहोस्, इन्जोय गर्नुहोस्, जानुहोस् हैन। तर त्यो हामीलाई मतलब भएन। तर गाउँभित्र छिरेर गाँजा खाने, त्यो डेटिङ पार्क बस्ने, बाँसको झ्याङतिर हक्दिने त्यो चाहिँ भएन है। सिधा कुरो त्यो चाहिँ हुनु भएन। आजदेखि जसले त्यस्तो गरेको थाहा पाइयो भने एकचोटि चान्स हो, एकचोटि भन्ने हो। त्यसपछि उपरान्त फेरि यस्तै भयो भने चाहिँ सिधा हो, जुत्ताको माला लाएर हुन्छ कि भाटा कार्बे हान्ने हुन्छ। गाउँको मान्छे उठेर हैन, गाउँको सब मान्छे हामी समितिमा, गाउँमा हामी यहीँ छ, हाम्रो घर नजिकै त हामी समितिमा छैनौँ पनि हैन। त्यो हामीलाई मतलब पनि छैन पनि हैन। तर सिधा कुरो म के भन्छु भने तपाईँहरू मेला घुम्न आउनुभएको, मेला घुम्नुहोस्, इन्जोय गर्नुहोस्, जानुहोस् हैन। तर यहाँ घर छेउछाउमा बसेर गाँजा खाने हैन, यो घर छेउछाउमा चुम्मा चाटी गरेर बस्ने त्यो राम्रो होइन। किनकि हाम्रो त गाउँ हो नि त, गाउँ समाजमा यो कुरो पहुँच्दैन क्या। त्यही भएर तपाईँहरूलाई चाहिँ म के भन्छु भने प्लिज यहाँ चाहिँ गाँजा नखाइदिनुहोस् होला हैन। र यहाँ नबस्दिनु पनि होला। पारी छ, जानुहोस् न, पुल पारी गयो हैन, खोला पुल पारी छ, पुल पारी जानुहोस्, त्यहाँ इन्जोय छ। तपाईँलाई जे गर्दा पनि मतलब भएन हैन। जे गर्दा पनि चुम्मा चाटी गर्नुहोस्, जे गर्नुहोस्, तपाईँलाई त्यहाँ धेरै सेफ पनि हो। कसैले केही भन्दैन। गाँजा खानुहोस्, जेसुकै खानुहोस्, त्यो तपाईँहरूको विचारको कुरो हो, तपाईँहरूको इच्छाको कुरो हो। तर पब्लिक र गाउँ छेउछाउमा बसेर नखाइदिनुहोस् है त। तपाईँहरूसँग म यही अनुरोध गर्दछु। यति भन्दै मेरो भिडियो यहीँ म आज यो गर्दैछु है त।